पटेरुवा सुगौली गाउँपालिका पर्सा जिल्लाको जिल्ला सदरमुकाम वीरगञ्जबाट 28 किलोमिटर उत्तर पश्चिम भागमा अवस्थित रहेको छ। पर्सा जिल्लाको 14 स्थानीय तहहरूमध्ये पटेरुवा सुगौली गाउँपालिका एक प्रभावशाली गाउँपालिका हो। 5 वडामा विभक्त यस गाउँपालिका समुद्र सतहबाट 95 मिटरदेखि 175 मिटरसम्मको उचाइमा फैलिएको छ। स्थानीय तह गठन हुँदा साबिकको 4वटा पटेरुवा सुगौली, गादी, सोनवर्षा र निचुटा गाविसहरूलाई एक आपसमा मिलाएर यो गाउँपालिका बनाइएको हो। यो गाउँपालिकाका ओडाहरू साबिकको सोनवर्षा गाविसको 5, 7 र 9 ओडा मिलाएर ओडा नम्बर 1, गादीको सबै ओडा मिलाएर 2 र सोनवर्षाका 5, 7 र 9 बाहेकका सबै ओडा मिलाएर ओडा नम्बर 3 बनाइएको हो। यसैगरी साबिकको पटेरुवा सुगौली गाविसका 9वटै ओडा मिलाएर 4 नम्बर ओडा र निचुटाका सबै ओडा मिलाएर 5 नम्बर ओडा कायम गरिएको हो। पटेरुवा सुगौली गाउँपालिकाको पूर्वमा सखुवा प्रसौनी गाउँपालिका, पश्चिममा जिरा भवानी गाउँपालिका, उत्तरमा पर्सा राष्ट्रिय निकुञ्ज र दक्षिणमा जगन्नाथपुर गाउँपालिका अवस्थित रहेका छन्। प्रशासनिक केन्द्र पटेरुवा सुगौली पर्सामा रहेको यो गाउँपालिका प्रतिनिधि सभाको 3 नम्बर निर्वाचन क्षेत्र र प्रदेश सभाको निर्वाचन क्षेत्र कमा पर्दछ। घर परिवार सर्वेक्षण अनुसार 4201 घर परिवार रहेको यस गाउँपालिकाको जनसङ्ख्या 23901 रहेको छ। यस गाउँपालिकाको सबैभन्दा बढी जनसङ्ख्या ओडा नम्बर 5 मा 6664 र सबैभन्दा कम जनसङ्ख्या 3 नम्बर ओडामा 2806 रहेको तथ्याङ्कले देखाएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफलको 46.34% कृषि योग्य जमिन, 45.17% वन जंगल र बाँकी अंश बगैँचा, चरण क्षेत्र र बगर तथा ताल तलैयाले ओगटेको छ। एक समुन्नत, समृद्ध र उत्कृष्ट स्थानीय तहको रूपमा स्थापित गर्ने लक्ष्य लिएको पटेरुवा सुगौली गाउँपालिकाले पालिकाको आर्थिक विकास र गरिबी निवारणलाई मुख्य प्राथमिकतामा राख्दै समग्र क्षेत्रको विकासमा अघि बढेको छ। गभर्नमेन्टले 3 तहको सरकार सुनिश्चित गर्नुभयो। त्यसैमा एक तहको सरकार भनेको यहाँ स्थानीय तह पनि हो। त्यो कारणले हामी जुन बेला चुनाव लडेर जनप्रतिनिधि भएर यहाँ आए, त्यति बेला सम्पूर्ण जनतालाई हामी एउटा आफ्नो प्रतिबद्धता पनि र तपाईको संकल्प पनि गरियो कि आजदेखि सम्पूर्ण जनता हाम्रै हो। सम्पूर्ण जनताको जिम्मेवारी स्थानीय तहका जनप्रतिनिधिहरूको काँधमा गइयो। विगतको दिनदेखि अहिले नयाँ संरचनामा यहाँको जनतालाई कसरी अगाडि बढाउने र कसरी सबै अगाडि बढेर जाने भनेर एउटा हामी सबैको ध्यान आकर्षण हुँदा गयो। त्यसमा प्रथम तपाईको शिक्षाप्रति मैले ध्यान आकर्षण गराउन चाहन्छु र आफ्नो जनतालाई र यहाँका स्थानीय सम्पूर्ण जनतालाई शिक्षाप्रति विशेष ध्यान आकर्षण गराउन चाहे, किनकि सबैभन्दा विकासको मूल पाटो भनेको तपाईको शिक्षा नै हो। यदि शिक्षामा राम्रो गर्न पाइयो भने हरेक दृष्टिकोणले एउटा समझदारी र अन्डरस्ट्यान्डिङ हरेक कुरोहरू त्यो शिक्षाबाट एकदमै प्राप्त हुन्छन्। त्यसपछि विशेष फोकस भनेको यहाँको जनता तपाईको कृषिमा निर्भर छन्। तर कृषिको सेक्टरमा मैले के भन्न चाहन्छु भने जस्तै हाम्रो 5वटा वार्ड, 5वटा वार्डमा केही ठाउँहरूमा तपाईको पकेट क्षेत्र पनि हामी सुनिश्चित गरेको अवस्था हो। जस्तै वार्ड नम्बर 2 भयो, वनसँग जोडिएको अवस्था हो। सम्पूर्ण तपाईको गाउँपालिकालाई एकदमै मध्यनजर गरेर, यो होइन कि कसैले काखा र पाखा नगरी 5 वडालाई एकदमै विशेष एकरूपता ल्याएर हामी विकास निर्माण कार्यहरू पनि धेरै अगाडि बढाएको अवस्था हो। यस गाउँपालिकाले जनताको जीवनस्तर सुधार्न उत्पादनमूलक र छिटो प्रतिफल दिने क्षेत्रलाई मुख्य जोड दिएको छ। गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन विकास, उद्योग व्यवसाय प्रवर्धन लगायत समग्र क्षेत्रको प्राथमिकता निर्धारण गरेर जनताले अनुभूति गर्ने गरी विकासका गतिविधिहरू एकसाथ अघि बढाएको छ।
हामीले काम चाहिँ सबै सेक्टरमा गर्नुपर्ने नै हुन्छ, किनभने मात्रै भौतिक विकास गरेर हुँदैन, मानव विकास पनि गर्नै पर्ने हुन्छ। नेपाल सरकारको नीति नियमअनुसार र स्थानीय सरकार सञ्चालन ऐन 2074 को मार्फतमा रहेर जति पनि हामीले कामहरू गर्नुपर्ने हुन्छ त्यो सबै कामहरूमा हामीले फोकस गर्नु नै पर्ने हुन्छ। तर बेसिक केही कुराहरू छन्, जस्तै कि शिक्षा भयो, स्वास्थ्य भयो र भौतिक पूर्वाधारलाई हामीले जोड दिएका छौँ। त्यसैगरी यहाँनिर हाम्रो पालिकामा धेरैजसो जनताहरू कृषिमा आधारित भएको कारणले गर्दाखेरि कृषिलाई पनि हामीले एकदम विशेष जोड दिएका छौँ। त्यस पछाडिको विशेष ग्राह्यता हामीले पशुपालनहरूमा, भेटनरीमा पनि दिएको छौँ, जसले गर्दाखेरि यहाँको जीवनस्तर उकास्नलाई हामीले सहज भएको छ। सिप विकासका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र जनचेतना फैलाउनको निम्ति हामीले कार्यक्रमहरू गरेका छौँ। त्यसैगरी पटरुवा सुगौली गाउँपालिकाले एउटा महिला विशेष कार्यक्रम पनि हामीले अर्गनाइज गरेका छौँ, जसमा चाहिँ महिलाहरूलाई सिप विकास दिँदै त्यसलाई बजार व्यवस्थापन पनि गर्ने सोच हाम्रो रहेको छ। तर त्यो लकडाउनको कारणले गर्दाखेरि एकदमै प्रभावित रह्यो। बिस्तारै हामीले त्यसमा प्रगति गर्दैछौँ र स्पिड लिँदैछौँ। पटेरुवा सुगौली गाउँपालिकाको न्यायिक समितिले गर्ने कामहरूमा यसको अब नेपाल सरकारको नीति नियमअनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 को मार्फतमा रहेर जति पनि हाम्रो मुद्दाहरू हेर्नुपर्ने हुन्छ, सिस्टमले जुन कुरा भनिएको छ त्यो सिस्टम हामीले पूर्ण रूपले लागू गरेका छौँ। यसमा हामीले फोकस के गरेका छौँ भने मेलमिलाप केन्द्र हुनुपर्छ हरेक वडामा, त्यो पनि हामीले म्यानेजमेन्ट गरेको छौँ। पालिकाले आफ्नै बजेट खर्च गरेर मेलमिलापकर्ताहरू 48 घण्टाको जुन एउटा मेलमिलापको तालिमहरू प्रोभाइड गराइन्छ, त्यो तालिम हामीले प्रोभाइड गराएर हामीले आफ्नै गाउँघरका हरेक वडाका 3-3 जना जनताहरूलाई दक्ष बनाएर त्यो समितिमा राखेका छौँ र यहाँबाट जति पनि हाम्रो मुद्दाहरू आउने गर्छ हामीले ती मुद्दाहरूलाई मेलमिलाप केन्द्रमा पठाउने गर्छौँ र मेलमिलाप पनि हामीले व्यवस्थित रूपले गरेको छौँ। र यहाँका मात्रै मलाई के लाग्छ भने मात्रै 5% मुद्दाहरू मात्रै हामीले अदालत जान्छ, बाँकी अरू मुद्दा सबै हाम्रो यहीँनिर सल्भ हुन्छ। समृद्ध र समुन्नत गाउँपालिका निर्माणतर्फ अग्रसर यस गाउँपालिकाले मुख्य पेसाको रूपमा रहेको कृषि क्षेत्रलाई प्रवर्धन गर्न र कृषि उत्पादन बढाउन, कृषिमा आधुनिक पद्धति भित्राउँदै कृषिलाई व्यावसायिक बनाउन विभिन्न प्रवर्धनका कार्यक्रमहरू समेत ल्याएको छ। युवालाई व्यावसायिक कृषिमा प्रोत्साहित गर्न तालिम, अनुदानमा मल बिउ वितरण गर्ने र सिंचाइको प्रबन्ध गर्ने, भूमिगत जलस्रोत विकास परियोजना लागू गर्दै डिप बोरिङ, स्यालो ट्युबवेल र सौर्य ऊर्जा प्रणालीबाट सिंचाइ जस्ता उपकरणहरू समेत अनुदानमा उपलब्ध गराउने कार्यक्रमहरू लागू गरेको छ। पटरुवामा काम गरेको छु, स्कुल हामी बनाएको छु, नाला बनाएको छु, ढलान गरेको छु, सेट घर अहिले अधुरो छ। भुइँया बाबाको एउटा मुसर जाति हुन्छ नि, त्यसको पनि हामी मन्दिर बनाएको छु, पोल तार र मोटरको पनि व्यवस्था गर्छौँ। कृषकलाई 50% गरेर छुट दिन्छु। हाम्रो गाउँपालिकामा बसेर बोर्ड मिटिङमा हामी अथवा गाउँसभामा बोटेर पास गर्छौँ कि कृषकलाई सहयोग गर्ने, आधी रकम लिने, आधी फ्री। र मोटर जुन चाहिँ हामी फ्रीमा दिन्छौँ, पैसा लिँदैन, सहयोग समूह बनाएर दिन्छौँ गाउँको, उनीहरू लिएर जान्छ, आफ्नो गाउँभरि आफ्नो पानी पठाउँछ नि मोटरबाट। कृषिसँगै यस गाउँपालिकाले विभिन्न ओडामा व्यावसायिक पशुपालन, कुखुरा पालन, माछा पालन लगायतका लागि आवश्यक वातावरण तयार गरी आय स्तर बढाउँदै जनजीविका सहज बनाउन प्रोत्साहित गरिरहेको छ। गाउँपालिका भित्रका भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण काम अघि बढाउँदै आएको यस गाउँपालिकाले सडक सञ्जाल विस्तार गरेर यातायातको पहुँच सहज बनाउन 5 वटै वडामा दीर्घकालीन र स्तरीय सडक निर्माणलाई जोड दिएको छ। प्राथमिकताको आधारमा पारदर्शी र खर्चमा मितव्ययिता अपनाउँदै योजनाबद्ध ढङ्गले गरिरहेको सडक निर्माणले यहाँका हरेक बस्तीलाई यातायातको सहज पहुँचमा जोडेको छ। ग्रामीण विद्युतीकरण तथा ऊर्जा विकासका क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू भएका छन्। हरेक वडामा विद्युत सेवा पुर्याउने योजना अनुसार गाउँपालिकाले विद्युत सेवा नपुगेका स्थानमा वैकल्पिक ऊर्जा सोलर बत्ती जडान गरेको छ।
शिक्षालाई समेत प्राथमिकतामा राखेको यस गाउँपालिकाले कम्तीमा सबैलाई माध्यमिक तहसम्मको शिक्षा पूरा गराउन विद्यालय ल्याउँ पढाइमा टिकाउँ अभियान सञ्चालन गरिरहेको छ। यससँगै विद्यालय शिक्षामा विस्तार गर्न पालिकाभित्रका 3वटा माध्यमिक विद्यालयमा +2 सम्मको अध्ययन अध्यापन सुनिश्चित गर्न आवश्यक भौतिक पूर्वाधार समेत निर्माण गरेको छ। शिक्षक नपुग भएको सामुदायिक विद्यालयहरूमा गाउँपालिकाको आन्तरिक स्रोतबाट बजेट विनियोजन गरी शिक्षकको व्यवस्था गरिएको छ। विद्यालय हामीले +2 गरेका छौँ यहाँ 3टा विद्यालय र 3टा विद्यालय +2 गर्दाखेरि यहाँनिरको अब टिचर व्यवस्थापन पनि गर्ने जिम्मेदारी हाम्रो रहेको छ, स्थानीय तहको रहेको छ। त्यसकारण हामीले केही निजी स्रोतबाट यानि कि पालिकाको खुदको अनुदानमा हामीले सब्जेक्टिभ टिचरहरू पनि राखेर अगाडि पढाउने सोच जुन लिएको छौँ र त्यसलाई पुरा पनि गरेको छौँ। शिक्षामा सबैको पहुँच बढाउन यस गाउँपालिकाले विद्यालयहरूका लागि आर्थिक अनुदान र विद्यार्थीहरूका लागि छात्रवृत्ति र दिवा खाजाको समेत व्यवस्था गरिदिएको छ। साथै सामुदायिक विद्यालयहरूबाट एसईईमा प्रथम, द्वितीय र तृतीय हुने छात्र छात्राहरूलाई पुरस्कारको व्यवस्था पनि गरिएको छ। यसैगरी शिक्षामा पहुँच वृद्धि गर्दै उच्च शिक्षाको पहुँच पुर्याउन यस गाउँपालिकाले त्रिपालिका क्याम्पस सञ्चालनको तयारी समेत अन्तिम चरणमा पुर्याएको छ। शिक्षाको क्षेत्रमा मैले खास गरी भन्न चाहे भने कि यहाँ तपाईको हामी 1 देखि 10 कक्षासम्म सञ्चालित थियो, तर स्थानीय तह हुँदाखेरि हामी +2 को सञ्चालन गरियो। तर अहिले सदरमुकाम छोडेर यहाँ हाम्रो कुनै यस्तो स्थानीय तहमा तपाईको यो उच्च शिक्षाको लागि कुनै किसिमको कलेजहरू स्थापना भएको अवस्था छैन। पटेरवा सुगौलीले आफ्नै गाउँपालिकाको जग्गामा गाउँपालिकाको लगानीमा त्रिपालिका क्याम्पस भनेर एउटा यहाँ स्थापना गर्न लागेको हो। वार्ड नम्बर 2 तपाईको वार्ड नम्बर 2 मा अब त्यसलाई हामी पूर्ण रूपले एउटा तपाईको मन्त्रालयबाट अब उहाँको स्वीकृति पनि पाइसकेको छ। कार्यान्वयनमा हामी अगाडि बढेको छु, किनभने यहाँको सम्पूर्ण अब शिक्षा क्षेत्रमा एकदमै बढी चासो र एकदमै यहाँको विद्यार्थी भाइ बहिनीहरू अब बाहिर पढ्न सक्ने उहाँको पेरेन्ट्सहरूको अवस्था नभएको कारणले हामी त्यो पनि एउटा शिक्षा क्षेत्रमा अगाडि बढेको अवस्था हुन्छ। युवामा सकारात्मक सोचको विकास र युवालाई सृजनशील गतिविधिमा सहभागी गराउन खेलकुद क्षेत्रको विकासमा समेत जोड दिएको छ। गाउँपालिकाले पालिका स्तरमा विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गरी यस क्षेत्रमा युवा वर्गलाई प्रोत्साहित गरिरहेको छ। पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 4 मा पूर्वाधार सुविधा सहितको खेल मैदान रंगशाला निर्माण हुनेछ। जनता से ही योजना लेके ही योजना डालाला, कोनो अपना मार्फत न डालाला। ऐसे कि शिक्षा से आवला वो में भी डालाला, स्वास्थ्य में आवला, वेटनरी में आवला, फिर कृषि से आवेला। विकास में मेन लक्ष्य बा टोल टोल के रोड नाला, मेन रोड में काम भी होता है। हमी के जितना काम बा खेल कूद में भी 15 लाख रुपया छूट और लख में भी लेकिन कुली के युवा कुली के जौन मांग रहा तो भइल ख आ जौन जनता के मांग बा वो हमी के ओकर माने सुविधा दिवाता नहीं सन, विकास भी करता नहीं सन, काम होते रहता। अभी काम भी बाकी बा, बजट में डलाइल बा, अभी तुरंत काम में लागे जा रहा बा। स्वास्थ्यतर्फ स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउँदै यसमा सबैको पहुँच पुर्याउन पालिका स्तरका सबै स्वास्थ्य संस्थाहरूको स्तर सुधार गर्ने र गुणस्तरीय सेवा दिन स्वास्थ्य संस्थाहरूलाई प्रोत्साहित गर्दै आएको छ। यसका अतिरिक्त गाउँघर क्लिनिकलाई प्रभावकारी बनाउँदै पूर्ण खोप पालिका घोषणा गर्ने लक्ष्य राखेको यस गाउँपालिकाले मातृ शिशु स्वास्थ्यलाई समेत प्रभावकारी बनाएको छ। गाउँपालिकाले स्थानीय स्तरमा नै स्वास्थ्य सम्बन्धी विशिष्ट सेवा दिलाउन 10 बेडसम्मको अस्पताल सञ्चालन गर्न बजेट लगायत आवश्यक स्रोत साधनको व्यवस्थापन तयारी गरेको छ। सबभन्दा मेरो पहिला सोच शिक्षा स्वास्थ्यमा दिन्छु।
भौतिक पूर्वाधार त हुँदै रहन्छ, बाटोघाटो के भने आज छ भोलि चाहिँ हुँदैन, तर त्यो त चाहिँ दीर्घकालीन सोच हो। स्वास्थ्य शिक्षा नभए चाहिँ अरू के गर्ने, हामी सबभन्दा चाहिँ ठुलो प्राथमिकता म शिक्षा स्वास्थ्यमा दिन्छु। जुन कुरो जति चाहिँ अधुरो कामहरू छ, जहाँ शिक्षक चाहिँ कमी छ त्यसलाई चाहिँ परिपूर्ति गर्ने, हामी चाहिँ त्यसको चाहिँ पुरै गर्ने। अब स्वास्थ्यको कुरा भन्दाखेरि हामी चाहिँ भर्खर चाहिँ स्वास्थ्य चौकी चाहिँ कुरा गरे, सबभन्दा पहिलो चाहिँ प्राथमिकता म दिन्छु स्वास्थ्य चौकीलाई चाहिँ पुरै चाहिँ गरेर चाहिँ आफ्नो अहिले चाहिँ स्कुलमा चलाउँदैछ एउटा रुम लिएर। प्राकृतिक स्रोत साधनको व्यवस्थापन, खोला नाला र बाढी जस्ता प्राकृतिक विपदको पूर्व तयारीमा सक्रिय यस गाउँपालिकाले हानि नोक्सानी पुर्याउन सक्ने मुख्य खोला नालाको व्यवस्थापन गर्दै जोखिम नियन्त्रणतर्फ समेत ध्यान पुर्याएको छ। कञ्चनपुरदेखि 2 नम्बर वाडाको मकवानी टोलसम्मको माटो पुरी ग्रेभल गर्ने, त्यसमा चाहिँ ठुलो नै 7वटा चाहिँ त्यो बाटोमा हामी कल्भर्ट बनाएछौँ। त्यसमा एउटा हामी कजवे पनि बनाएछौँ। त्यो सडकमा चाहिँ बढी पानी आउने, सडक भत्काउने, त्यसको लागि चाहिँ कजवे चाहिँ निर्माण गरेका छौँ। त्यसको तल चाहिँ हामी तत्त्वबन्ध गरेका छौँ। जग्गाको चाहिँ विनाश गर्दैछौँ, खडेरी पारेर कटान गर्दैछौँ, त्यसको लागि हामी तत्त्वबन्ध गरेका छौँ। सफा खानेपानी र सरसफाइको पहुँचमा वृद्धि गर्न खानेपानीको धारा जडान, पुरानो आयोजना मर्मत सम्भार र पूर्वाधार निर्माणलाई पनि एकसाथ अघि बढाएको छ। गाउँपालिकाले हरेक वर्ग समुदायको आधारभूत आवश्यकता र हक सुनिश्चित गर्ने क्रममा ती क्षेत्रको प्राथमिकीकरण गर्दै विपन्न वर्गका लागि आवास निर्माण गरिदिनुका साथै उनीहरूको जीवनस्तर सुधार्न विविध कार्यक्रमहरू समेत सञ्चालनमा ल्याएको छ। अब यहाँ पहिलादेखि यो वार्ड नम्बर 4 मा घाना बस्ती पनि छन्, जग्गाको अभाव पनि त्यसै देखियो, परिवारहरू बढ्दै गयो। त्यस्तो दलित समुदायका एउटा आजदेखि 30 वर्षदेखि वनको क्षेत्रमा गएर बसोबास गर्दै आइरहेका उहाँहरूलाई एकदमै अति न बत्तीको साधन स्रोत र तपाईँको खानेपानीको साधन स्रोत र एउटा व्यवस्थित बसोबास नभएको कारण आखिर उहाँहरू पनि हाम्रै जनता हुन्। हामी एउटा जनप्रतिनिधि भएर जनताबाट नै चुनेर एउटा जनप्रतिनिधिको रूपमा हामी आएको, किनभने त्यो हाम्रो पनि त दायित्व र जिम्मेवारी छ नि कि हाम्रो जनताको समस्याहरू, उहाँहरूको कठिनाइहरू के छन् त्यसलाई मध्यनजर गर्दाखेरि एउटा टोल तपाईँको पथलावा घाट भन्ने जुन 45 घर दूरी छ, आज पनि मैले त्यही वाचको लागि त्यहाँबाट सबै निरीक्षण गरेर मैले आएको छु कि एकीकृत बस्तीको लागि 45 घर दूरीलाई आज पुरै हामी एउटा एग्रिमेन्ट गरेर अगाडि बढ्ने एकदमै त्यसको वातावरण सिर्जना गरेर नै आएको छु। त्यसमा पनि थप मैले के भन्न चाहन्छु भने हाम्रो उहाँ शहरी विकास मन्त्रीजीसँग पनि यसपालि मैले काठमाडौँ गएर अनि मन्त्रालयमा पनि सहकार्य गरेको छु कि कम्तीमा अरू पनि हाम्रो 5 वडामा 5 वडा एकीकृत बस्तीको लागि पनि मैले दर्ता गरेर आएको अवस्था हो। हरेक क्षेत्रमा समान रूपमा विकास गरिरहेको पटेरवा सुगौली गाउँपालिकाले स्थानीय धर्म संस्कृतिको जगेर्ना पनि गरिरहेको छ। यस गाउँपालिकाभित्र दुग्धेश्वरनाथ महादेव, गुदर बाबा, भौरी माई, गादी माई, टेरी माई जस्ता महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। प्रमुख धार्मिक स्थल दुग्धेश्वरनाथ महादेव भाथा र गुदर बाबाको धार्मिक तथा पर्यटकीय महत्त्वलाई ध्यान दिँदै यसको विकासमा गाउँपालिकाले जोड दिएको छ। यस्ता प्रमुख धार्मिक स्थलहरूको जगेर्ना गर्नुका साथै यसको प्रचार प्रसार र प्रवर्धनका लागि विभिन्न योजनाहरू समेत बनाइएको छ। गुदरमा यहाँ गरिब मान्छे थियो, अर्कोको हर चलाउँथ्यो पहिलो। अब हर चलाउँदाखेरि त्यो गृहस्थले त बोल्छ त्यसलाई किन यस्तो जोतिरहेछ, त्यो त ध्यानमा राखेर त्यसको ध्यान अर्को ठाउँ थियो। अब टोकेपछि त्यो भन्ने कि ध्यान त हामीलाई टुटिसक्यो, यो राम्रो कुरा होइन। तब त्यसले भन्छ कि म दही चिरा खेलाएको छु साधु सन्तलाई, तपाईँ ध्यानमा टुटिदिनु। त्यसले भन्यो कि ल आज तपाईँहरूको ऋण सजिसक्यो, अब जानुहोस् तपाईँ। अब त्यहीँ मठमा, यहीँ मठ त्यसैको मठ हो।
हाम्रो त नमाज जग हुँदाखेरि चारैतिरको पानी खोला नालाको सुकिसकेको थियो, तर यो भौरीमै यथावत नै थियो, कहिले पनि सुकेको छैन। पहिलेदेखि अहिलेसम्म हाम्रो परम्परादेखि यसमा यस्तो आस्था छ कि कोरोना कालको बेलामा पनि हाम्रो 3 वडाको मान्छेहरूले टोलको आएर यहाँबाट पानी लान्थ्यो। यति आस्था विश्वास छ कि कोरोना लाग्दैन रे हामीलाई। तर हाम्रो गाउँमा बिहानै 4 बजेदेखि सबैको घरमा लोटामा चाहिँ पानी लिएर जान्छ अनि सबैको भात पकाउने बेलामा हालिन्छ। यति आस्था विश्वास छ। यसका अलावा स्थानीय धर्म संस्कृतिको जगेर्ना गर्न गाउँपालिकाले स्थानीय मठ मन्दिर, मस्जिद, छठघाट जस्ता धार्मिक आस्थासँग जोडिएका स्थलहरूको संरक्षण, निर्माण र विकासलाई समेत सँगसँगै अघि बढाएको छ। हाम्रो आफ्नो ठाउँमा विभिन्न वार्डमा पर्यटकीय क्षेत्रको पनि तपाईको कमी छैन। जस्तै सैकडौँ वर्ष पौराणिक भनेको एउटा भत्था भन्ने तपाईको हाम्रो यो दुधेश्वर नाथ भनिन्छ, वार्ड नम्बर 1 मा परिन्छ। आज यो तपाईको केही अब यो राष्ट्रिय निकुञ्ज भित्रको कुराहरू हो, राष्ट्रिय निकुञ्जमा पर्यो। तर राष्ट्रिय निकुञ्ज भन्दा पहिला तपाईको यो एउटा पर्सा जिल्लाको धरोहरको रूपमा स्थापित थियो। त्यस्तै हाम्रो 2 नम्बर वार्डमा गादीमै भनौँ, भौरीमै भनौँ, अब निष्ठामा पनि अब त्यस्तो यो धार्मिक स्थल धार्मिक ठाउँहरू पनि छन्। 4 नम्बर वार्डमै यो तपाईको गुदरबाबा छन्। त्यस्तै यो पर्यटकीय क्षेत्रको रूपमा पनि हाम्रो आफ्नो गाउँपालिका एकदमै पूर्ण रूपले पर्यटकीय क्षेत्र यसलाई सुनिश्चित गर्न सक्ने अवस्था छ। त्यसमा पनि हाम्रो विशेष जोड पनि छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि वीरगञ्ज महानगरपालिका पर्सालाई रु 25 लाख अनुदान दिएको थियो। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्ध हुने अपराध एवं हिंसाका घटनालाई संवेदनशील रूपमा हेर्नको लागि नेपाल प्रहरी अन्तर्गत प्रत्येक जिल्ला प्रहरी कार्यालयहरूमा विशिष्टकृत इकाइको रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालनको लागि रु 3 लाख अनुदान दिइएको छ। जब हाम्रो देशमा कोभिड-19 को प्रभाव बढ्न थाल्यो, हामीले पटेरवा सुगौली गाउँपालिकामा हामी 5वटा विद्यालयमा 5वटा क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। त्यस क्रममा हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतबाट प्राय धेरैजसो इन्फेक्टेड र सशङ्कित बाहिरबाट आएका मान्छेहरूलाई हामी यो 5वटै क्वारेन्टाइनमा व्यवस्थापन गरेका थियौँ। लास्टमा हामी एउटा चाहिँ सेमी आइसोलेसन पनि बनाएका थियौँ 10 बेडका, जुन अहिले पनि छ। र त्यो क्रममा हामी पटेरवा सुगौली गाउँपालिकाको विभिन्न वडामा हामी चाहिँ कोभिड-19 सँग बच्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि ज्येष्ठ नागरिक, बालबालिका, महिलाहरूलाई साबुन, सेनिटाइजर, मास्क र ठाउँ-ठाउँमा जहाँ सार्वजनिक स्थलहरू छन् ती ठाउँमा हामी चाहिँ ह्यान्ड वासका व्यवस्थाहरू मिलाएका थियौँ। र स्वास्थ्यकै क्षेत्रमा हामीले अहिले 10 बेडको हस्पिटल शिलान्यास गरेका छौँ। हाम्रो जुन शाखासँग सम्बन्धित जनताको काम छ, जनता आउनुहुन्छ, जुन शाखासँग समन्वय गरेर सहकार्य गरेर उसको काम हुन्छ, जनताले ती शाखासँग चाहिँ समन्वय गर्छ, सम्पर्क गर्छ र त्यो शाखाले सेवा प्रवाह गर्छ। सूचनाको कुरा गर्नुपर्दा हाम्रो जति पनि कार्यक्रमहरू पटेरवा सुगौली गाउँपालिकाबाट प्रवाह हुन्छ, सेवाहरू प्रवाह हुन्छ, ती सम्पूर्ण कार्यक्रमहरू हाम्रो पटेरवा सुगौली गाउँपालिकाको एउटा पेज छ, त्यहाँ हामी राख्ने गर्छौँ, अपडेट गर्ने गरेका छौँ। र हजुरहरूले पनि अथवा जसलाई त्यो सूचना को आवश्यकता छ उसले खोलेर हेर्दा हुन्छ। 2 दशकपछि जनप्रतिनिधिले स्थानीय तहको नेतृत्व लिएपछि स्थानीय सरकारले सरल र सहज रूपमा जनमैत्री सेवा प्रवाह गरिरहेको छ। जनप्रतिनिधि नहुँदाखेरि धेरै नै अप्ठ्यारो हुन्थ्यो। अहिले जनप्रतिनिधि भएपछि हामीलाई बहुत सुविधा भएछ। उहाँहरूलाई कुनै विकासको काम पर्यो भने जाँदाखेरि भेट्नुहुन्छ, विकासको लागि उहाँहरू ध्यान दिनुहुन्छ, आवश्यकता अनुसारको सामानहरू उपलब्ध गराइदिनुहुन्छ। पहिलाभन्दा अहिले धेरै राम्रो छ कि जनप्रतिनिधि हुँदाखेरि काम फटाफट भइरहेछ। जनप्रतिनिधि दिन हुँदाखेरि कुनै कामै हुँदैन थियो। तपाईँको भौतिक संरचनादेखि लिएर अहिले विद्यालय भवन होस् या गाउँपालिकाको वडा कार्यालय होस्, जुनसुकै कार्यालय भए पनि चाहे स्वास्थ्य चौकी हो, सबैको भवन निर्माण भएछ।
अनि यातायातको लागि हाम्रो पहिला ढिलामै हुन्थ्यो, अहिले त ढिलो भेट्नु नपाउने भयो। चारैतिर तपाईँको गिराबन्दी लिएर अनि पक्की सडकसँग पनि बनिएको छ। यस कारणले कि अहिले जनप्रतिनिधिहरू बहुत चनाखो छन्। योभन्दा पनि चनाखो जनप्रतिनिधि हामीले उत्पादन गर्नु पर्यो। तपाईँको टोलमा ठाउँ चौकमा जहाँ जरुरी छ त्यहाँ सोलरहरू राखेका छन्। मुस्लिमहरूको त्यो हुनुहुन्छ उहाँहरूको, त्यो पनि अहिले पक्की बन्दैछ, बनिएको छ। हाम्रो मठ मन्दिर पनि बनिएको छ। यो सब अहिले हाम्रो जनप्रतिनिधिहरूको देन हो। हाम्रो वाडामा चाहिँ पुरै जति छ सबैमा राम्रो काम गरिरहेछ। पानीको सबै अब नाला नि भइसक्यो, रोड नि एकदम राम्रो भयो गाउँमा, अरू सबै त ठिकै छ सर। समग्रमा यस गाउँपालिकाका हरेक क्षेत्रमा प्राथमिकता निर्धारण गर्दै सकारात्मक सोचका साथ जनजीविका र जनताको जीवनस्तर माथि उठाउने मुख्य उद्देश्यलाई पूरा गराउन गाउँपालिका टिम अग्रसर देखिएको छ। समुन्नत र समृद्ध गाउँपालिका निर्माणतर्फ अग्रसर यस गाउँपालिकाको सामूहिक अग्रसरताले पक्कै पनि छिटै सार्थक रूप लिनेछ।